दर्शकबेन नमस्ते प्राइम संवादमा हामीलाई स्वागत छ म मा कृष्ण मल्ल नेपाली काङ्ग्रेसको महासमिति बैठक चलिरहेको छ र काङ्ग्रेसको महासमिति बैठकमा प्रस्तुत भएका पाँचवटा प्रतिवेदनमाथि आजबाट समूहगत छलफल सुरु हुँदैछ र अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय समिति बैठकमा पनि प्रस्तुत भएका प्रतिवेदनहरूमाथि आजबाट समूहगत छलफल सुरु हुँदैछ एमालेमा लिखित प्रस्तावहरू नभएर त्यहाँ चाहिँ मौखिक रूपमा प्रस्तुत गरिएको थियो मुलुकका प्रमुख दुई दलबिच भइरहेको छलफलले मुलुकको अबको राजनीति कहाँतर्फ जान्छ भन्ने सङ्केतहरू गरिएको छ र एमाले र काङ्ग्रेसभित्र भइरहेका यी छलफलहरू उनीहरूले लिने निर्णयहरू र उनीहरूले अख्तियार गरिएका रणनीतिहरूले समग्र रूपमा पार्टीहरूको सम्बन्ध कस्तो हुन्छ र देशलाई कहाँ पुर्याउँछ भन्ने सम्बन्धमा सरकारको नेतृत्व गरिएको नेकपा माओवादी केन्द्रले कसरी हेरेको छ कसरी हेरिएको छ उसले कतै दलीय सम्बन्धहरू बिग्रिन थालेका हुन् कि देशमा फेरि तनावको अवस्था उत्पन्न हुने हो हुन कि यी प्रश्नहरू उठेका छन् र माओवादीले काङ्ग्रेस र एमालेका गतिविधिलाई कसरी हेरेको छ यो प्रश्न आज मैले कार्यक्रममा उठाउने प्रयत्न गरिएको छु र यसको निम्ति नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य संविधान सभा सदस्य एवं पूर्व मन्त्री टेकबहादुर बस्नेत हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्ते धन्यवाद छ अब सिधै प्रश्नमा जाँदाखेरि सत्ता गठबन्धन छ सत्ता गठबन्धन सरकार चलाइरहेको छ देशभरिको सरकार चलाइरहेको छ संविधानको रक्षा गणतन्त्रको रक्षा भनेर यो गठबन्धन बनेको हो अस्ति भर्खरै मात्रै तपाईँहरूको विधान सम्मेलन पनि सकियो त्यो विधान सम्मेलनमा के कुरो आएको थियो भने यो सत्ता गठबन्धन फलदायी भएन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि तपाईँहरूको विधान सम्मेलन सुरु हुनुभन्दा अगाडि पनि यो कुरा भन्नुभएको थियो विधान सम्मेलनका दौरान पनि तपाईँहरूले यो कुराको उहाँले ब्रिफिङ गर्नुभएको थियो अब अहिले काङ्ग्रेसमा ठ्याक्कै त्यही कुरा उठेको छ र काङ्ग्रेसको महासमिति बैठकमा प्रतिवेदनै पेस गर्नुभएको छ महामन्त्रीले कि अब यो गठबन्धन तोड्नुपर्छ गठबन्धनले काङ्ग्रेसलाई फाइदा भएन भन्ने त्यहाँ बुझाइ छ अब एमाले पनि छलफलमा छ ऊ त प्रतिपक्षी दल नै हो उसले त सरकार विरुद्ध आन्दोलन नै गर्ने तयारी गरिएको छ अब सिधा सिधा प्रश्न के आयो भने यो सत्ता गठबन्धन चलाइरहेका मूलत दुई दल काङ्ग्रेस र माओवादी बिच अब के डिभोर्सको स्थिति आएको हो छलफलमा बहस दुइटै चाहिँ पार्टीका अलिकति चाहिँ अब महत्त्वपूर्ण निकायहरूमा चाहिँ चलिरहेका छन् यहाँले राखेको कुरा साँचो कुरा हो कि हाम्रो पार्टीको विधान अधिवेशनमा पनि त्यो कुराकानी चलेको कुरा साँचो कुरा हो अहिले भर्खरै चलेको नेपाली काङ्ग्रेसको महासमिति बैठकमा पनि चलेकै छ तर यो कुरा चल्दैमा गठबन्धन अहिले टुटिहाल्छ भन्ने कुरा र अहिले नै सम्बन्ध विच्छेद भइहाल्छ भन्ने कुरा कसैले परिकल्पना नगऱ्यो हुन्छ किनकि यो पाँच वर्षका लागि बनेको चाहिँ गठबन्धन हो यो भित्र समस्या छन् समस्या आउँछन् र यसलाई सच्याउनका लागि यो आधार पो हो त हामीले चाहिँ अब नेपाली काङ्ग्रेसबाट अलिकति भने जस्तो अपेक्षा गरेको जस्तो स्थानीय तहको निर्वाचनमा पनि अलिकति पाएनौँ माओवादी जति इमान्दार भयो त्यसरी नै सङ्ग्रह प्रदेशको निर्वाचनमा पनि पाएनौँ भर्खरै सम्पन्न कोशी प्रदेशको जो खालको राष्ट्रिय सभा निर्वाचनमा पनि त्यो आएन यो बारे चाहिँ केही छलफल गर्नुपर्छ अन्तर्क्रिया गर्नुपर्छ चा, अथवा चाहिँ यो बारे समीक्षा गर्नुपर्छ भन्ने कोणबाट हाम्रो पार्टीको अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीजीले त्यो कुरा उठाउनु भएको हो नेपाली काङ्ग्रेसमा जहाँसम्म चाहिँ कुराकानी चलेको छ अलि यो कुरामा चाहिँ मूल नेतृत्व पूर्व प्रधानमन्त्री र पार्टीको सभापति ज्यादै गम्भीर हुनुहुन्छ र अहिले तत्कालै भनेकै भरमा कसैले भनेकै भरमा यो गठबन्धन टुटाइहाल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन त्यसैले बैठकमा विषयहरू त उठ्छन् त छलफल हुन्छन् त्यसैले कतिपय विषय अलिकति बेमौसमी बाजा जस्तो पनि लाग्छ त्यही पार्टीभित्र कुरा चलेको पनि छ चौरासीमा चुनाव हुनु छ अहिले चाहिँ गठबन्धन गर्नुपर्छ कि गर्नु पर्दैन भन्ने छलफल समय सान्दर्भिक छ समसामयिक छैन प्रतिवेदनलाई बेमौसमको बाजा भन्नुभयो बिल्कुल किन चौरासीमा चुनाव हुनु छ अहिले नै चाहिँ गठबन्धन हुन्छ कि हुँदैन भन्ने कुरा गर्न सकिन्छ र गठबन्धन गर्ने कुरा त हाम्रो रहरको विषय होइन यो बाध्यता हो यो बाध्यता यो मानेमा हो र आफ्ना आफ्ना पार्टीका चाहिँ कार्यनीतिका प्रश्नहरू पनि हुन् त्यसैले यो कुनै रणनीतिको कुरा पनि होइन कति बेला के गर्ने भने तयारी भइरहेछ नि तपाईँको पार्टीका युवा नेताहरू नेपाली काङ्ग्रेसमा पनि छलफल चल्ने यो कुरा स्वाभाविक मान्छु म नेचुरल विषय जस्तो मान्छु माओवादीमा चल्ने कुरा पनि यो नेचुरल किन मान्छु मसँग मा त्यो खालको डह्रो चाहिँ लजिक छ त्यो त दह्रो लजिक भनेको प्रतिस्पर्धात्मक यो व्यवस्थामा आफ्ना पार्टीका पहिचान गुमाएर गठबन्धन गर्ने कुरा गठबन्धन गर्नका लागि बाध्यात्मक अवस्थाहरू के के हुन् आफ्नो आफ्नो पार्टीमा बुझाउन सक्नुपर्छ नेतृत्वले बुझाउन नसकेको हो भन्ने कुरा लाग्छ त्यसै के हो त भन्दाखेरि जति बेला संविधान सभाबाट संविधान बनायौँ त्यसपछि हामीले चाहिँ अब नेपालमा राजनीतिक स्थिरताको परिकल्पना गरेका थियौँ तर त्यो राजनीतिक स्थिरताको होइन अस्थिरताको बिजारोपण पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो अब त्यो यो अस्थिरता अस्थिरताको उपज हो एउटा यो गठबन्धन कसैको रहर होइन यो चाहिँ हामीले बनाएको संविधानको रक्षा हुने पनि देखिएन अहिले देख्नुभयो भने चाहिँ मान्छेहरू चाहिँ प्रतिगामीहरू किन सलबलाइरहेका छन् त भन्दाखेरि यस्तै अस्थिरतामा टेकिरहेका छन् कुनै नयाँ गठबन्धनले गठबन्धनले नतिजा दिएन भन्ने कुरामा तपाईँहरू पनि सहमत यो गठबन्धन फलदायी भएन भनेर त तपाईँहरूको निष्कर्ष आयो नि प्रचण्डले नै भन्नुभयो यदि यो गठबन्धनले निष्कर्ष दिन सक्दैन परिणाम दिन सक्दैन यो फलदायी हुन सक्दैन यो माओवादीका निम्ति पनि घाटाको विषय भन्यो पटक पटक धोका खानुपर्ने अवस्था आयो काङ्ग्रेसलाई पनि यो कुरा चित्त बुझेको छैन माधव नेपालहरूलाई पनि चित्त बुझाएको छैन उहाँहरू पनि गनगन गरिरहनु भएको छ भने यो गठबन्धनलाई राखिरहनु पर्ने त्यो बाध्यता चाहिँ के हो कि नै हो यो विषयको उत्तर आउन बाँकी छ यो विषयको उत्तर दिनु बाँकी छ त्यही भएर उत्तर पनि प्रश्न छ सत्ताका लागि हो हो माओवादी सन्तुष्ट तर लागिबन्धन पाँचै वर्ष रहिरोस् भन्ने चाहन्छ किनभने चा माओवादीको हातमा सत्ता छु डर छ हामीले रगत पसिना बगाएर ल्याएको यो व्यवस्था बचाउनु पर्छ पर्दैन संविधान बचाउनु पर्छ पर्दैन गणतन्त्रमाथि हमला भइरहेको छ संविधानमाथि हमला भइरहेको छ हामीले चाहिँ अब शान्ति प्रक्रियामा बाँकी कामहरू टुङ्गो लगाउन पनि सकेका छैनौँ झन्डै झन्डै बिस वर्ष दुई दशक हुन थाल्यो ती मुख्य विषयहरूको कतिपयको रक्षा गर्नुपर्ने कतिपय टुङ्ग्याउनु पर्ने कुरा मुख्य बन्न जान्छन् कि अनि यो सत्ता अथवा चाहिँ यो स्वार्थ यो अरू के भन्ने यो विषयको नेतृत्वबाट सत्ता घुम्दैमा या माओवादी सत्तामा नहुँदैमा यो व्यवस्था खतरामा पर्ने संविधान खतरामा पर्ने गणतन्त्र खतरामा पर्ने यस्तो पनि हुन्छ हुन्छ कसरी हुन्छ किन हुन्छ त भन्दाखेरि माओवादी सत्तामै हुनु पर्यो सधैँ होइन अनि मात्र यो व्यवस्था जोगिने यो एजेन्डा र यो व्यवस्था कसले ल्याएको हो यसको नेतृत्व यसको सूचीबद्ध रूपमा चाहिँ अगाडि बढेको र यसको नेतृत्व गरेको कसले हो माओवादी भन्छ कसैले चाहिँ काङ्ग्रेसले मागौँ भन्न सक्छ जोइन्टली हो सबै मिलेर हो हो मिलेर हो भन्ने कुरा साँचो कुरा हो तर चाहिँ अब यसको नेतृत्व माओवादीले ने नै गरेको थियो त्यसैले जसले त्यसको नेतृत्व गर्यो आजको अन्तर्विरोध भनेको यो व्यवस्था र अवस्था बिचको चाहिँ अन्तर नेतृत्व गरेको भन्दैमा चाहिँ सदा सर्वदा अनन्त कालसम्म माओवादी नै नेतृत्वमा हुनुपर्छ भन्ने कुराको त अर्थ लगाउनु भएन नि हामी नेतृत्व गरुन्जेलसम्म यो व्यवस्था र संविधान चाहिँ जोगिरहन्छ हामी नेतृत्वमा नहुने बित्तिकै हामी सत्तामा नहुने बित्तिकै यो व्यवस्था सङ्कटमा पर्छु यो अति अतिरञ्जना भएन अतिरञ्जना भन्दा पनि जसले जन्माएको हो ती बच्चाहरूको चाहिँ माया ती आमा बाबुलाई हुन्छ कि अरू कसैलाई हुन्छ एमा यो गणतन्त्रको संविधानको अरू कसैलाई यसको जवाब चाहियो मलाई अरू कसैलाई हुन्थ्यो हुँदैन यस्तो ने? नेचुरल रुल कतै छ त्यो सिद्धान्त प्रतिपादन भएको छ चा। मलाई चाहियो त्यो जवाब होइन गणतन्त्रको जननी त माओवादी केन्द्र मात्र होइन नि नेपाली ने काङ्ग्रेस र एमआलको दस्तावेजमा कहाँ छ चाहिँ त्योभन्दा अगाडि चाहिँ अब कुनै दस्तावेजमा देखाउनुहोस् त माओवादीको दस्तावेज मैले प्रत्येक उसमा चाहिँ महाधिवेशनमा त्यो खालको पार्टीका निर्णयहरूमा मैले देखाउन सक्छु हेर्नुहुन्छ यसको नेतृत्व र यसको जननी चाहिँ मुख्य माओवादी हो भन्ने कुरामा दायाँ बायाँ अलिकति त्यसको उत्तर खोज्न हुँदैन त्यसैले चाहिँ के हो त यो सहयोग गरेको कुरामा फेरि चाहिँ मैले चाहिँ स्वीकार गर्छु त्यहाँ सबै संसदवादी राजनैतिक दलहरू र रा माओवादीको यो स श... एकताबाट यो सम्भव भएको हो भन्ने कुरामा म दायाँ माया छैन म अडिग छु तर यसको चाहिँ जननी र नेतृत्व माओवादी हो भन्ने कुरा अरू कसैले भन्न सक्छन् अहिले तपाईँहरूलाई सधैँ सत्ता चाहिने सत्ता चाहिने नचाहिने भनेको सत्ताकै लागि चाहिँ त्यो खालको आन्दोलन गरेको हो नि सत्ता प्राप्तिका लागि जनतालाई त्यो खालको व्यवस्था दिनका निम्ति परिवर्तन दिनका निम्ति त्यो खालको राहत दिनका निम्ति अहिले हामीले चा चाहिँ भ्रष्टाचारका फाइल उठाइरहँदाखेरि पनि माओवादीले केही गरेन सत्ता मात्रै चाहिँ उ गर्यो भन्ने कुरा छ खै अहिले सम्माननीय प्रधानमन्त्रीको विरुद्ध कुनै चाहिँ भ्रष्टाचारको कुनै ठाउँमा चाहिँ कसले आवाज उठाउन सकेको छ त्यस्तो गरेको भए फाइल उठाउने दुस्साहस सायद प्रधानमन्त्रीबाट हुन्छ अब त्यसको निम्ति मसँग काउन्टर प्रश्न छ अब तपाईँले चाहिँ भ्रष्टाचारका फाइलहरू खोले भन्नुभयो होइन बालकुमारी घटनामा छानबिन समितिले दोषी ठहर गरेका प्रकाश ज्वालालाई अहिलेसम्म क्याबिनेटमा राखिरहनुपर्ने कारण के हो टेरामक्समा अख्तियारलाई बयान दिइसकेका मोहन बस्नेत अहिलेसम्म क्याबिनेटमा रहिरहनु पर्ने कारण के हो अभिमुखी अभिमुखीकरण तालिम विदेश जाने हाम्रा मजदुरहरूको निम्ति त्यो अभिमुखीकरण तालिमको निम्ति पैसा दोब्बर तेब्बर गर्ने प्रधानमन्त्रीले चिठी लेख्दा समेत त्यो कार्यान्वयन नगरेर अटेर गर्ने श्रमन्त्री अहिलेसम्म चाहिँ क्याबिनेटमा भइरहनु पर्ने कारण के हो बारे छलफल पर्यटन मन्त्री सुदन किराँती लुम्बिनीको रामग्राम त्यो चाहिँ विदेशी कम्पनीलाई दिने सम्झौता गरे पछि चाहिँ हाम्रो समितिले पत्र पठाएपछि त्यो स्थगन गरियो ती विवादित मन्त्री चाहिँ अहिलेसम्म क्याबिनेटमा रहिरहनु पर्ने कारण के हो प्रसङ्ग त धेरै क्याबिनेटमा अनि सुशासनको कुरा गर्ने दलहरू गठबन्धन दलहरूको बिचमा आपसी छलफल भएको छ चा। त्योबारे चाहिँ एउटा निर्णय हुन्छ अगाडि बढ्छ त्यसैले अहिले तत्कालै भएन भन्दैमा हामीले चाहिँ अब यो हुँदैन कि भन्ने खालको आशङ्काको घेरामा रहिरहनु आवश्यक छैन भन्ने मलाई प्रकाश ज्वाला कसरी क्याबिनेटमा बसिरहेछन् भन्नुहोस् त होइन नैतिकताले मिल्छ त्यसको गठबन्धन हो यो चाहिँ नेकपा एकीकृत समाजवादीका उनी सांसद हुन् मन्त्री हुन् यो गठबन्धन हो भन्नै पाइँदैन हामी प्रधानमन्त्री पद्धति प्रणालीमा छौँ प्रधानमन्त्रीको सिधै अधिकार हुन्छ एउटा सायद अब त्यो छानबिन समितिले दोषी ठहर्याएको भएपछि उहाँलाई चाहिँ सम्बन्धित दलले पनि फिर्ता बोलाउने छ त्यो खालको आपसी समझदारी भएको छ त्यसरी राजीनामा चाहिँ माग्दैमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने त लाग्दैन भन्नुहुन्छ उभि मुख्य कुरा छानबिन समितिले दोषी ठहर्याएको छ भनेपछि त्यो नैतिकताका आधारमा उहाँ चाहिँ फिर्ता आउने अथवा त्यो खालको चाहिँ अब आवश्यक छलफलबाट चाहिँ उहाँ पछि हट्नुहुन्छ त्यो कुरा त हुँदैछ त हप्ता बितिसक्यो हप्ताउँ त भएन भर्खर अस्ति छान सदनको बैठकमा त कुराकानी उठ्यो त्यसपछि उहाँले प्रधानमन्त्रीले चाहिँ त्यो खालको छानबिन समितिको रिपोर्ट पाएँ भन्नुभएको छ त्यो छानबिन समितिको रिपोर्ट मैले हेर्छु हेरिसकेपछि आवश्यक प्रक्रिया अगाडि बढाउँछु भनेर त्यति होइन अब छिट्टै निस्किनुहुन्छ हटाउने भन्दा पनि उहाँ चाहिँ अब हट्नु चा। हट्नुहुन्छ त्यो <laughs> खालको दलको पनि आपसी चाहिँ निर्णय पनि भएको छ तर कुरा कस्तो होइन त भन्नुहुन्छ भनेदेखि अहिलेको जो खालको चाहिँ संसदमा एक ढङ्गले चाहिँ अब कुरा उठाउँछन् सवालमा के मैले नाम त्यो कुरा पनि छलफल चल्दैछ गठबन्धन त्यही भएर मैले प्रधानमन्त्री निरीय भनेको होइन त्यत्तिकै भरमा निष्कर्ष निकाल्ने कुरा यहाँको आफ्नो कुरामा सही होला एउटा कुरा, कुरा सोगी, सोगी यो गठबन्धनका मन्त्रीहरू जसलाई यो चार्ज लागेको छ नि उनीहरूमा गोगुल बास्कोटा जतिको पनि नैतिकता देखिएन गोगुल बास्कोटा मन्त्री हुँदा उहाँ दोषी ठहर हुनुभएको होइन नि उहाँलाई सत्तरी करोडको अडियो सार्वजनिक भए मात्रै हो उहाँले म पदमा रहँदा छानबिन प्रभावित हुन्छ मान्छेहरूको आशंका रहन्छ छानबिन निष्पक्ष होस् भनेर उहाँले खुर्क पद दिनुभयो आज एमाले प्रति धारे हात लगाउँछन् गठबन्धनका नेताहरू तर एमालेका नेता गोकुल बास्कटा जतिको पनि नैतिकता अहिलेको क्याबिनेटका मन्त्रीहरूमा देखिएन यो नैतिकता के पनि हुन्छ कसले देखाउँछ सुदन क्रान्तिले देखाउनुहुन्छ माफ मागेँ मैले भने होइन हेर्नुहोस् न लुम्बिनीको रामग्राम त्यस्तो चाहिँ कुनै कम्पनीलाई सम्झौता गर्नुहुन्छ उनान्सय वर्षको निम्ति ल्याडकेल्लामा तपाईँले छलफल चलिरहेको छ आपसी चाहिँ त्यो खालको गठबन्धनबाट सबै कुराहरू हुन्छन् त्यस कारण चाहिँ यसलाई ढुक्क भए हुन्छ अब यो समस्या रहिरहन्छ है भन्ने कुरा छैन त्यसका निम्ति प्रधानमन्त्री एक्लै मात्रै त हुनुहुन्न शा। गठबन्धन छ गठबन्धनसँग आवश्यक छलफल पनि गर्नुपर्ने त्यही भएर मैले यो शब्द अहिले प्रयोग गरेको गठबन्धनका कारण प्रधानमन्त्री निर्या देखिनुभयो उहाँको रुचि होला अभिरुचि होला भ्रष्टाचारका फाइल खोलाउँ भनेर तर आफ्नै क्याबिनेटमा विवादित मान्छेहरूलाई राखेपछि सुशासन कहिले चाहिँ टुङ्गोमा पुग्छ र सुशासन टुङ्गोमा पुर्याउनका निम्ति त कदम पनि अरू कदमहरू पनि चाहिँ अगाडि बढेका छन् त त्यो कुरा हेरिराख्नु पनि भएको छ नि सम्बन्धित मन्त्रीहरूले यहाँले जसरी प्रश्न उठाउनु भएको छ त्यतातिर आँखा चिम्लिनु भएको त छैनन् नि अरू कुन कुन फाइल खोल्दैछन् भन्नुहोस् त मैले चाहिँ अब यिनी यिनी फाइल खोल्दैछन् भन्ने कुरा भए त म त प्रधानमन्त्री हुन्थेँ नि होइन यहाँ आरोप के छ भने माओवादी र एमालेका नेताहरू मुछिएका उनीहरूका नाम जोडिएका फाइलहरू चाहिँ यो सरकारले खोलेको छैन गिरीबन्धु टु स्टेट त्यहाँ सिधै एमालेका अध्यक्ष केपी शर्मा ओली जोडिनुहुन्छ अदालतले उल्टाइ नै दियो त्यो केसलाई अब त सजिलो हो नि अदालतले उल्टाइदिएपछि सर्वाधिक चासोको विषयमा अहिलेको सरकार साँच्चै नै सुशासनको अभियान यदि थाल्न चाहन चाहन्छ भने गिरीबन्धु टु स्टेट यति होल्डिङ्स ओम्नी होइन ने? एमालेका नेताहरू मोचिएका यी मुद्दाहरूमा त हातै हाल्दैन त अहिलेको सरकार नै हात हाल्ला नि त्यसको पालो पनि आउँदैछ आउला होइन अध्यक्ष घाँटी छ सरकार हिजो मात्रै पनि प्रचण्ड र ओलीको हिजो भेट्ने कुरा त चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताले चाहिँ भेट्न पाउने कुरा प्रधानमन्त्रीसँग पाउने कुरा अथवा भेट्ने कुरा कति अनौठो कुरा भयो र त्यहाँकै साँठको आशंका हो राजनीतिक लेनदेनको आशंका हो होइन त्यो संसद संसदको प्रमुख प्रतिपक्षी दलको नेता र प्रधानमन्त्रीको त यो नियमित भेटघाट भइरहने कुरा छलफल चलिरहने कुरा देशका समस्याहरू कसरी हल गर्ने भन्ने बारे चाहिँ छलफल त त परिस्थिति भएको बेला अब काङ्ग्रेसको महासमिति बैठकमा एक्लै चुनाव लड्नुपर्छ यो गठबन्धनको विरुद्धमा भनेर सशक्त रूपमा महामन्त्रीको प्रतिवेदन पेस हुने रहेको त्यो छलफलमा जाने त्यही बिचमा काङ्ग्रेसका सभापति पनि अलिक सशङ्कित भएर प्रचण्डसँग भेटघाट गरिरहने अब गठबन्धनका पार्टनरहरूमा अलिकति आशंका उत्पन्न हुनु स्वाभाविक हो होइन यो गठबन्धनकै औचित्यमाथि प्रश्न काङ्ग्रेसले उठाइएको बेलामा प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र प्रचण्डको भेटघाटले सामान्यत यो नियमित भेटघाटलाई मात्रै इङ्गित गर्दैन थप कि यसले स्मेल पनि दिन्छ कि के? त्यो केही प्रमाण छ केही विषयवस्तु त्यस्ता सार्वजनिक भएका छन् मलाई त या त्यही भएर त गोप्य भयो नि त्यही भएर त भित्रभित्र केही पाकिरा भयो नि होइन यो प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेताले भेटघाट गर्ने कुरा त संसदका कामहरू हुन्छन् सरकारका केही कामहरू हुन्छन् ती बारे छलफल हुनु लेनदेन हुने भयो अब की बने? एमाले लाई बने, पने, पने बने के भयो भने एमआलएलाई जसरी होस् यो गठबन्धन फुटाउनु छ सहज रूपमा फुटाउन सकिएन भने आन्दोलन गरेर भए पनि सरकार पनि ढाल्ने गठबन्धन पनि फुटाउने उसको रणनीति स्पष्ट छ उसले भन्नै सक्यो घोषित नीति हो उसको केन्द्रीय समिति बैठक चलिरहेछ त्यसपछि उहाँहरूले औपचारिक रूपमा डिक्लेयर गर्नु होला सरकारलाई शान्ति प्रक्रिया टुङ्ग्याउनु छ शान्ति प्रक्रिया टुङ्ग्याउनुको निम्ति टिआरसी विधेयकलाई टुङ्गो लगाउनुको निम्ति प्रश्न खडा गरिएको छ एन्ड टेक आन्दोलनबाट सरकार ढलेको त चाहिँ इतिहास छैन तर चाहिँ के छ त भन्नुहुन्छ भनेदेखि त्यो खालका एजेन्डा सशक्त खालका एजेन्डा हुनु पऱ्यो विषयवस्तु के छ नि त आन्दोलन गर्दैमा हुन्छ र त्यसरी आन्दोलनले त्यस्ता खालका एजेन्डाहरू चाहिँ अब अगाडि बढाउनु पर्यो जसले गर्दाखेरि सत्तामा र सरकारमा धक्का पुगोस् ती विषयवस्तुहरू छन् शान्ति प्रक्रिया टुङ्ग्याउनुको निम्ति आन्दोलन त गरिहाल्नुहुन्छ नि उहाँहरूले तपाईँहरूलाई त के चाहिन्छ दुर्गाप्रोसाले आन्दोलन गरे पनि सरकार हो यो त टुङ्गो लगाउने कुरा त सबैको दायित्व हो सबैको जिम्मेदारी हो यो मुख्य त चाहिँ माओवादीको हो अहिले पदासीन सामानीय प्रधानमन्त्रीजीको हो पूर्व प्रधानमन्त्री शेरबहादुर देवबाको हो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ यता चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओली पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँको दायित्व हो त्यो कसरी हल हुन्छ भन्ने बारे पनि त्रिपक्षीय त्यो खालको सहमति भएको छ सबैको दायित्व हो भन्ने कुराको बोध सबै राजनीतिक दल र यसका शीर्ष नेताहरूलाई हुन्थ्यो भने यो छ महिनामा टुङ्गिनुपर्ने यो कुरा दुई दशकसम्म पुग्थेन यो कुरा त साँचो कुरा हो कसैले बोध गरेनन् था। ने था ने था। साच्यो साच्यो अब बोध गर्ने बेला भयो कि स्वयं माओवादी पनि शान्ति प्रक्रिया टुङ्ग्याउन चाहन्न किनभने शान्ति प्रक्रिया टुङ्ग्याइदिने हो भने माओवादीको एजेन्डै समाप्त हुन्छ त्यो प्रश्न साँचो कुरा साँचो प्रश्न होइन किन होइन त भन्दाखेरि शान्ति प्रक्रिया टुङ्ग्याउनु अबको मुख्य कारोबार हो यो देशमा गणतन्त्र ल्याउनु थियो गणतन्त्र आयो संविधान सभाबाट संविधान बनाउनु थियो त्यो संविधान जारी भयो त्यसपछिको शान्ति प्रक्रिया टुङ्ग्याइएन भनेदेखि त यो गणतन्त्र संविधानको चाहिँ अर्थ छैन यो कतिपय बेला पनि बिथोलिन सक्छ गिजोलिन सक्छ त्यसो प्रकार के हो त भन्दाखेरि शान्ति प्रक्रियाका बाँकी कामहरू पुर्याउ टुङ्गोमा पुर्याउनु अबको मुख्य कार्य हो किन टुङ्गोमा पुगेको छैन त कारण के हो गाठो यस्तो गाँठो कहाँ परेका छन् के परेका छन् भन्ने कुरा त सबैले जाने बुझेकै कुरा भयो दुई दशकसम्म त्यत्तिकै चाहिँ अल्झिने पनि थिएन विषय सामान्य पनि होइन यो विश्व इतिहासका त्यस्ता शान्ति प्रक्रियाका आ, कुरा हेऱ्यो भनेदेखि नेपालमा उदाहरणीय नै छ तर यो मुख्य कुरा टुङ्ग्याएपछि अर्को उदाहरणीय भन्छ न टुङ्ग नटुङ्गिने कारण के हो भने कि किन नटुङ्गियो होइन आपसी त्यस्ता खालका चाहिँ विषयवस्तुहरू केही थिए मिलेनन् तपाईँहरूमाथि नै भयो एमाले लगायतका दलहरूको शङ्का के भयो भने अब पीडक र पीडित भन्ने छ नि त हामीले त पीडितले न्याय पाउने गरी पीडितलाई अन्याय महसुस नहुने गरी शान्ति प्रक्रिया पुर्याउनु पर्छ भन्ने हो नि मुख्य कुरो त्यही हो नि त चुरो कुरो यसको तर बढी पीडकहरू माओवादी छन् हिजोका दिनमा अमानवीकहरू माओवादी छन् भन्ने निष्कर्ष कहाँबाट नियतका दलहरू मेरो धारणा होइन यो द्वन्द तपाईँहरूले गरे हो नि द्वन्द्वको सुरुवात तपाईँहरूले गरे हो नि कारणहरू पनि त होला अनि द्वन्द्वका एक्टरहरू तपाईँहरू हो नि अरे त्यहाँ विभिन्न मान्छे मारिएका एक हो। हो। त हामी हो जनयुद्धको थालनी गर्दा हामी हो तर चाहिँ त्यो यी व्यवस्था परिणाम त आइपुग्यो नि यी किन अहिले यी व्यवस्थाको चाहिँ स्वाद मिठो हुने अनि यो व्यवस्थामा बस्न चाहने यो व्यवस्थाको कुर्सीमा बस्न चाहने तर चाहिँ त्यति बेला चाहिँ अब यो चाहिँ सुरुवात तपाईँहरू हो गलत भयो भन्न पाइन्छ यो देशको अर्थी आज जुन अवस्था आए पनि ठिक छ तपाईँहरूको युद्धको कारणले आज यो व्यवस्था आयो यो अवस्था आयो यसको अर्थ यो होइन कि हामीले यो परिवर्तन ल्यायौँ त्यसकारण हिजो हामीले गरेका सम्पूर्ण अपराधहरू ती क्षमे हुनुपर्छ त्यो त त्यो त छानबिन होला नि त त्यही भएर त आयोग बनेको छ सत्य निर्बन्धता मेलमिलाप आयोग भनेको चाहिँ विशुद्ध माओवादीको विशुद्ध एमालेको विशुद्ध काङ्ग्रेसको भन्ने हुन्छ र हुँदैन नि त त्यसलाई त दलहरूले अब पङ्गु बनाइसके पङ्गु बनाए कि बनाएन भन्ने कुरा त अफिस त हो नि त त्यो संस्था त हो नि त त्यो त्यसलाई टेकेर त्यसमाथि टेकेर चाहिँ छलफल अगाडि बढाउने कि अलिकति आफ्ना आफ्ना खालका धारणाहरू चाहिँ अलग अलग बनाउने माओवादी अलग धारणा बनाउने मैले अलग धारणा बनाएर भयो सरकारले त फरक विधेयक ल्याएर संसदमा लग्यो कि टिआरसी विधेयक फरक विधेयक लग्यो खैर ठिक छ यसका बारेमा तपाईँहरू छलफल गर्नु होला अब oh. एमाले पनि यसमा अत्तो हालेको छ यसमा गिभ एन्ड टेक हुन्छ कि भन्ने कुरा हो ठिक छ शान्ति प्रक्रिया टुङ्गिनुपर्छ यी सबै राजनीतिक दल देश नागरिक समाज हामी सबैको कर्तव्य हो शान्ति प्रक्रिया टुङ्गोमा पुगेपछि मात्रै यहाँ एक प्रकारको राजनीतिले एउटा सेप लिन्छ त्यो आफ्नो ठाउँमा छ यो हेर्दै गरौँला अब अर्को कुरा के छ भने तपाईँहरूको विधान सम्मेलन भर्खरै सकियो थुप्रै कुराहरू उठ्थे माओवादीले विचार हरायो विचार हरायो भन्थे होइन यो विधान सम्मेलन मार्फत नयाँ विचार लिएर माओवादी आउँछ भन्थे के विचार तपाईँहरूले विधान सम्मेलनबाट विधान अधिवेशनबाट नयाँ विचार आउने होइन कि विधान भनेको पार्टीभित्रको विधिको व्यवस्थापन गर्ने एउटा व्यवस्था हो यसले मात्रै चाहिँ के हो त भन्दाखेरि विषयवस्तुहरूको उठान गर्न सक्छ तर यसको टुङ्गो चाहिँ विशेष महाधिवेशन हुन्छ भनेर यो श्रृङ्खलामा हाम्रो कार्यक्रम गएको छ हाम्रो चार महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान त्यसपछि विधान अधिवेशन त्यसपछि विशेष महाधिवेशन यो खालको श्रृङ्खलामा छ त्यसो भए के हो त भन्दाखेरि त्यहाँ भएको छलफलले राष्ट्रिय अन्तर्राष्ट्रिय र यो देशमा चाहिँ हामीले जो खालको चाहिँ अब यो देशमा र हाम्रो पार्टीभित्रको जो खालको चाहिँ अब अलि विधिमा चल्ने कुरा व्यवस्थापन गर्ने कुरा यो जो कुरा चाहिँ हुन सकेको छैन यसले चाहिँ सबै चिजहरू चाहिँ अलि विकेन्द्रित गर्यो अनि चिजलाई व्यवस्थित वैचारिक पक्ष कमजोर त हुन्छ त कहिलेकाहीँ तर त्यसलाई चाहिँ कमजोरलाई बलियो बनाउनका निम्ति मेहनत यो हो कि होइन विचारको विकास हुन्छ त्यो विचारको विकास भनेकै नै अहिले संविधानमा जे खालको व्यवस्था गरिएको छ समाजवादको परिकल्पना गरिएको छ समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने त्यसमाथि चाहिँ के गर्ने हो त भन्दाखेरि हामीले चाहिँ अब फड्को मार्ने हो त्यो सबै त्यसका निम्ति माओवादी चिनिने हो नि द्वन्दकालदेखि यहाँसम्म माओवादी भनेर होइन माओवादी ठ्याक्कै प्रचण्ड बाबुराम तपाईँहरू सबैको दिमागमा आइहाल्छ सम्पूर्ण घटनाक्रमहरू मान्छे सम्झिहाल्छन् बहस के भयो थाहा छ तपाईँको पार्टीमा ना। माओवादीको नामै परिवर्तन गर्नेहरू यो नामै नराख्ने ना हेर्नुहोस् त जो आफ्नो छवि हो जुन आफ्नो रगतमा छ जुन डिएनए हो अब त्यही चाहिँ यहाँले उठाएको प्रश्न सही कुरा हो त्यो कतै लुकाएर लुक्दैन तर सही कुरा अर्को पनि छ त्यो सही कुरा भनेको त्यस्ता खालका चाहिँ अधिवेशनहरूमा छलफल चल्दैन चल्दैनन् छलफल त चल्छ नि त नाम फेर्नुपर्छ नाम फेर्न हुँदैन त्यहाँ पहिचानको कुरा कुरा पनि उठ्यो होला नि यो कायमै राख्नुपर्छ कायमै राख्ने भन्ने कुरा पनि त भयो mm. त त्यसो भएकोले चाहिँ निर्वाचन चिन्ह फेर्ने कुरा पनि उठेको थियो mm. अनि पार्टीको नाम फेर्ने कुरा पनि उठेको थियो तर चाहिँ के हो त भन्दाखेरि पार्टीको नाम फेर्ने कुरा कथावस्तुले मागेमा चाहिँ फेर्न सकिन्छ फेर्दै आएको छ हाम्रो पार्टीले त्यो भनेको हामी सुरुमा चाहिँ मसाल मोटो मसाल भन्ने थियौँ त्यसपछि एकता केन्द्र भनेर आयौँ त्यसपछि माओवादी भनेर आयौँ त्यसपछि एकीकृत एक माओवादी भनेर आयौँ गर्दै जाँदाखेरि माओवादी केन्द्रमा आयौँ त्यसपछि नेकपा अनि मागेको थियो र हामीले नाम फेरेका थियौँ अहिले त्यो अधिवेशनमा चाहिँ कथावस्तुले मागेन कुनै चाहिँ अब अहिले राजनैतिक रूपमा त्यो खालको चाहिँ पार्टीहरूसँग कम्युनिस्ट पार्टीहरूसँग माओवादीसँग के अरे चाहिँ वामपन्थी कम्युनिस्ट पार्टीहरूसँग चाहिँ एकता होला त्यस बेला छलफल चल्ला आवश्यक पऱ्यो भने छ नि पहिचान यसैले दिएको छ त्यसैले यो यहाँले भने जस्तै हाम्रो चाहिँ एउटा खालको डिएनए हो यसरी राख्नुपर्छ गुलाबलाई जेसुकै नाम दिनुहोस् त्यो त्यतिकै मगमगाइरहन्छ भन्छन् नि गुलाब फुल त्यसलाई जेसुकै हामी नाम दिउँ नाममा केही पनि हुँदैन त्यसको गुण विशेषता हो गुण विशेषता हराउनु भएन गुलाबलाई हामीले अर्को कुनै नाम राखिदिउँ भन्दैमा त्यो मगमगाउन छोड्ने त होइन कागतीको नाम हामीले सुन्तला राख्दैमा त्यो चाहिँ गुलियो हुने त होइन कागतीको गुण त्यही हो ठिक छ दिक अब अन्तिम मेरो तपाईँलाई कुरा के छ भने तपाईँहरूको यो विधान अधिवेशनमा केन्द्रीय सदस्यहरू चाहिँ प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने अनि पदाधिकारी चाहिँ प्रत्यक्ष निर्वाचित नहुनुपर्ने उनीहरूलाई केन्द्रीय कमिटीले चयन गर्नुपर्ने यो अलि विभेदकारी भएन अङ्गीमा यो सम्मत कुरा हो केन्द्रीय समिति नै अहिलेसम्म चाहिँ निर्वाचनबाट निर्वाचित हुने व्यवस्था थिएन यो एक प्रकारको फड्को हो त्यसपछि त्यही केन्द्रीय समितिबाट पनि पदाधिकारी चयन हुने गरेका थिएन यहाँले चाहिँ कति त्यति कुरा पनि अलिकति परिवर्तन एकपछि अर्को एकपछि अर्को खुर्जिलोमा गर्ने कि एकैचोटि पदाधिकारी पनि प्रत्यक्ष निर्वाचित भएर आउनुपर्छ भन्ने माग थियो कि पार्टी त्यहीको छलफल थियो विषय थिए मैले अघि भने जस्तै ना पार्टीको नाम फेर्नुपर्छ भन्ने पनि थियो पार्टीको नाम फेर्नु हुँदैन यो पहिचान हो भन्ने कुरा पनि थियो तर अन्तिममा चाहिँ पार्टीको नाम नफेरिए जस्तै अनि त्यहाँ छलफल थियो प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने थियो तर चाहिँ अन्तिममा निर्णयमा के भयो त भने केन्द्रीय समिति यो पार्टी केन्द्रीय समिति पार्टी केन्द्रीय त्यो कुरा त निष्कर्ष जे पनि निकाल्न पाइयो तपाईँहरू चाहिँ अब केन्द्रीय सदस्यहरू चाहिँ प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने पदाधिकारी ठुल्ठुला मान्छेहरू चाहिँ माथिबाटै चयन हुनुपर्ने त्यो अलिक पाच्य हुन्छ त्यो कुरो किनभने नयाँ व्यक्तिहरूलाई जो पदाधिकारी बन्न चाहन्छन् उनीहरूलाई त्यो कुराले अहिले हामीलाई रहर त थियो हाम्रो चाहना थियो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने भन्ने थियो नि त्यो त त्यो संसदबाटै हुन्छ नि त्यो त भित्तामा मात्रै सीमित संसदबाटै हुन्छ नि प्रधानमन्त्री पनि संसदबाटै हुन्छ नि तर हाम्रो रहरले पुग्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली अथवा प्रधानमन्त्री प्रणाली भनेका त हुन्छ के अरे तर परिस्थितिले दिएन कथावस्तुले दिएन जस बिस्तारै हामी परिवर्तन गर्दैछौँ बिल्कुल हुन्छ समय दिनुभयो विचार राखिदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद दर्शकविद प्राइम सम्वादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य संविधान सभा सदस्य एवं पूर्व मन्त्री टेकबहादुर बस्नेत हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते